नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सीट बाँडफाँडको विषयमा गठबन्धनभित्र कुनै असहमति नरहेको दावी गर्नुभएको छ। माओवादी केन्द्रले आज कर्णाली प्रदेशमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न सुर्खेत पुग्नुभएका अध्यक्ष दाहालले गठबन्धनमा सीट संख्याको बारेमा लगभग टुङ्गिसकेको र एकैपटक प्रदेश र क्षेत्र पनि टुङ्ग्याउने गरी काम गर्न लागेकाले समय लागेको बताउनुभयो। उहाँले भोलि बस्ने गठबन्धनको बैठकबाट प्रदेश र सङ्घको निर्वाचनमा पनि क्षेत्र पनि तोक्ने बताउनुभयो। अध्यक्ष दाहालले गठबन्धनलाई अझ प्रभावकारी कसरी बनाउने भन्नेतिर छलफल केन्द्रित रहेको बताउनुभयो। उहाँले प्रदेश र सङ्घको निर्वाचनमा गठबन्धनका सबै दलको सन्तुलन मिलाउने गरी छलफल भइरहेको बताउनुभयो। नजिक पुर्याएर अब एकैचोटि प्रदेश र क्षेत्र पनि टुङ्ग्याउने गरी काम गरिँदैछ। आज दिनभरि क्षेत्र प्रदेश समेत सबै कुरालाई समग्रमा टुङ्ग्याउने भनेर हामी हिजो उठेका छौँ भने अब अन्य पार्टीहरू सबै पनि निर्वाचनको तयारीमा जुटेकै स्थिति छ। अध्यक्ष दाहालले चितवन क्षेत्र नम्बर 3 आफ्नो उम्मेदवारी रहने पनि स्पष्ट पार्नुभयो। नेकपा एमालेको उपाध्यक्ष रामबहादुर थापासँग प्रतिस्पर्धा हुने हो भन्ने पत्रकारको प्रश्नमा उहाँले तुलना नहुने कुरा नसोध्न आग्रह गर्नुभयो। अध्यक्ष दाहालले कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्रको राम्रो प्रभाव रहेको भन्दै सन्तुलित ढङ्गले तालमेल गर्ने प्रतिबद्धता जनाउनुभयो। अध्यक्ष दाहालले विगतमा गरेका कामको आत्मसमीक्षा नगरेसम्म नेकपा एमालेसँग सहकार्य नहुने पनि स्पष्ट पार्नुभयो।